राजेश पाल राईको जन्मघर त्यही हो। स्वागत छ यहाँनिर। आम्बो ज्वरो छ यार भित्र लोकाका कुडा र हामी चलौँ त छ अरे बाटो काचाङ कुचुङ काचाङ कुचुङ। आम्बो ज्वरो छ यार भित्र
चढ्यो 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 अलिकति चढ्यो चढ्यो न यहाँबाट अलिकति मास्तिर निस्केपछि त फेरि बाटो त बबालै छ होइन यहाँ चाहिँ बाटो बनाउनु पर्ने रहेछ ल यस्तो लिएर यहाँबाट यसरी लानु जति हिँड्छ हुने रहेछ प्रदेश र स्वदेशको पैसा भनेर झुक्यो नि त बाटोलाई बोकाका कुरा र अब हाम्रो जान्छ त आँट्यौँ त आँट्यो है त Thank you.
दाईको जन्म घर जाने बाटो ल हामी पछि सबभन्दा सानो मान्छे हामी नै परिमेश थियौँ अब आइपुग्यो रे हामी आइपुगिसकेको छौँ होइन हामी आइपुगिसक्यौँ त होइन राजेश पाल राईको जन्मघर त्यही हो स्वागत छ यहाँनिर उहाँको भतिज मिस्टर रेडमिन राई मेरो क्लासमेट पनि हो त्यसको आज वैवाहिक जीवन भनेर चाहिँ हामी आइसकेको अवस्था हो ठिक आइपुग्यो है लुङ्गा लाग्ने के पचास छ झोला राजेश दाइले बस्नुपर्छ है भाइ भन्दैछ भन्दै थियो हावामा पनि त्यसरी हावा भएको केटाहरू हुन त बेलै हावाको बेला हो यो होइन अबको दुई चार वर्ष पछाडि केटाहरू लाइनमा आउँछ आयो भने आउँछ आएन भने त्यहाँबाट फेरि सकिन्छ दिँदै हो त्यस्तै नै हो यात्राको क्रम जारी छ तर बाटो ठिक ठिकै हो यतिको त्यसरी बिग्रेर तपाईँ प्रथम भाग स्थिति हो यिनीहरू त पुरै घोडा कुदा त त्यतिकै बस्छ त त्यस्तै लाग्यो कि होइन घोडे कुदा त त्यही बस्छ त जान्छ अहिलेसम्म खासै पर्दैन नि होला कि बाबा रे ठुलो रे भइहाल्छ नि अरू बेलालाई होस् न भन्ने मेरो अरू हिँड्ने मान्छेले पनि यसो होइन ट्र्याक्टरले हो यो सबै खालि ट्र्याक्टर लिन्छ केटाहरूले
मेरो चढ्छ त हैट बहुत मुश्किल छ हो बाटो चढ्यो त्यतिको चढेकै मान्नुपर्छ यो खानु एउटा पके पनि जाँदाखेरि अलिकति नयाँ पनि हुन्छ कि बाटो अनि त्यो थाहा नभएर अर्कै खालको अर्कै खालको पनि पाउँछ यहाँ ठिक छ त ल है म चाहिँ यो डिउमै लागेँ है आज भोलि राम्रो गर्छ भन्दै हुँदैन अब यहाँ पाहुनाहरूकोमा जतिको राम्रो कार्यक्रम गर्थेन अब हामीलाई त त्यस्तो लाग्छ कसैलाई बाँकै छ कि होइन छुटफुट होला नि त 50 लाख छुट्याएको भन्छ अनि